50 लाख बुझेको भन्ने समाचार गृह मन्त्रालय अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली लाग्दैन। सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि जो दोषी छ त्यसको कारबाहीको दायरामा आउँछ। काङ्ग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो। योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो। मुद्दा मात्र चलाएन, सस्पेन्ड नै गर्यो। तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु, गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। को मन्त्री हुँदा कुन ठाउँमा जानु, प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्। कसैले डिजी नै बनाएको छ। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको, गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ। सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने, कारबाही गर्नुपर्छ, राजीनामा दिनुपर्छ। भिजिलेन्ट हुनु, अशान्ति हुन नदिनु भने हो। प्रधानमन्त्री भनेपछि राज्य भनेर मान्नु पर्यो। गलत अभिव्यक्तिहरू चाहिँ नि काठमाडौँ चाहिँ कब्जा गरेर कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा आह्वान गर्नुहोस्, यो भएन भनेर। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटना घटेको छ, गम्भीर अपराधकै घटना हो। तैँले मलाई किन पिटिस, चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था। संसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम। कोही डरा छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता डराउने छैन। सांसद खोसिदैन हैन, कसले सांसद खोज्ने? यो निर्वाचित नेपाली काङ्ग्रेसको पनि प्रधानमन्त्री अहिले डराउनु पर्ने त केही छैन। गठबन्धनको कुरै छाडिदिनुहोस्, मेरै मन्त्री, मेरै प्रधानमन्त्री, मेरै सभापति। सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता भोलि फिर्ता लिनु पर्यो हैन। भोलि मुद्दा चलाउँदै जाने सरकारले त के छ? अब मुद्दा चलाउने त मुद्दा चलाउँछ राज्यले। अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो। पार्टी नेतृत्वसँग डर छ हैन, पार्टी नेतृत्व मैले डराउनु पर्ने मान्छे मैले देख्दै रहेको छु। संसद केही समयका लागि स्थगित भएको छ। सभामुखको कार्यकक्षमा सबै बसेर छलफल गरिरहनु भएको छ। सबै पोलिटिकल पार्टीका साथीहरू हामी संसद चलाउन दृढ भएर लागेका छौँ। जहाँसम्म अहिले चर्चा आएको छ, गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेका आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो। मुद्दा मात्र चलाएन, सस्पेन्ड नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने, पूर्व एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सिंहले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्ड हुनुभएको थियो। इमिग्रेसनको डिजी नामै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ को थियो गृहमन्त्री, कहिले राजीनामा भयो। एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउँछ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा
पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि क्वेसन सोध्ने नेताले शेखर कोइराला म अरूको बारेमा भन्नु म तपाईँलाई यति भने अरूको शर्माले भनिसक्नु भयो 2 घण्टा भित्र दिनुपर्छ तपाईँले अरूको बारेमा भन्नुभएन म रामरी खतिवडा नै बोल्दैछु अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस् पार्टी भित्रैबाट पनि म सुन्नुहोस् न पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउने छ राजीनामा दिनुभयो भने त पालो तपाईँको पनि होइन म फेरि पालो कुरा नगर्नु सचिवालयसँगै जोडियो रे म तपाईँहरूलाई अनुरोध गर्दछु कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ जस्तो मान्छे एउटा कुरा चाहिँ म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस् तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालय आउनु को मन्त्री हुँदा कुन ठाउँमा जानुभयो काहीँ डिजी भएर जानुभएको छ काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन् कसैले डिजी नै बनाएको छ कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो कमसेकम त्यही त छानबिन गर्नुहोस् न एउटा कर्मचारी कहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो अख्तियारले हेरिरहेको छ हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला त्यही पार्टीले कारबाही गर्छ त अब कसलाई शेखर कोइरालालाई सुनिल शर्मा अब म कारबाहीको पनि कुरा गर्छु म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो कसैलाई लागु आफ्नो मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो त्यसैले काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको तपाईँलाई एउटा भनौँ मानव तस्करीमा संलग्न भएको जोसुकै होस् तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन जोसुकै होस् संलग्न छ भने प्रमाण छन् भने तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि 50 लाख बुझेको भन्ने समाचार कसले बुझ्यो त कसले गृह मन्त्रालय कसले गृहमन्त्रीकै नाम होइन तपाईँ कसले बुझ्यो त पुर्याउने को यो हावाका भरमा नभन्नु जस्तो मानिसज्यू पछिल्लो समयमा फेरि म भन्दैछु अनुसन्धान हुँदैछ अनुसन्धान गर्न दिउँ होइन अनुसन्धान गर्न दिउँ अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली लाग्दैन तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर दिनुपर्छ भन्नु यो पछिल्लो समय एउटा कुरा बाँचेको छ बजेट ल्याउनु पर्ने छ हैन उहाँहरुले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको यति भने हामी होइन बजेटको बारेमा पनि छलफल होला संसद भोलि पनि बस्छ गृहमन्त्रीले बोल्न पाउनुपर्छ बोल्न पनि दिनुपर्छ उहाँले पनि केही कुरा राख्नु होला तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न फलाना दिइहाल्ने तर छानबिन त हुनु पर्यो नि छानबिनमा जो दोषी छ त्यसको कारबाहीको दायरामा आउँछ त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ यो विषयले यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा बजेट आउँदासम्म सरकारले बजेट ल्याउने बाटो सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु यो मतले 53 साल वैशाख 16 गते त्यो जानकारी मलाई पनि म तपाईँलाई जानकारी गराउँछु तपाईँलाई सुन्नु न जानकारी गराउँछु काङ्ग्रेस त्यस्तै पार्टी हो उहाँको खातामा डलर भेटियो डलर खाता भेटियो सुन्नु भेटियो डलर खातामा राख्न पाइँदैन भन्ने तर उहाँले प्रमाण सहित तर यहाँ त कर्मचारी पक्रियो मन्त्रीको राजीनामा मागियो क्या छलफल त गर्न पाइयो नि अनुसन्धानै गर्न नदिने पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ चिट दिएकै छैन पार्टीले नेपाली काङ्ग्रेस र नेकपा एमाले तपाईँहरूलाई अनुरोध गरौँ कसैले क्लिन चिट म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन क्लिन चिट दिने पार्टी पनि होइन सुन्नुहोस् न पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो छानबिन हुनुपर्छ निष्पक्ष छानबिन तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो
यो पछिको कुरा पछि गरौँला। मानिज्यू एउटा मानिज्यू एउटा मेरो प्रश्न छ, कम्प्लिट भएको छैन। म अघिदेखि भनिरहेको छु, साथीहरूले ओभरल्याप गरे, मैले ठिक छ भने जस्तो यति धेरै संवेदनशील विषयमा जति धेरै प्रश्नहरू उठिरहेका छन्, अहिले एउटा विषय अर्को पनि उठिरहेको छ कि त्यो तीर्थ भट्टराई भनिने मान्छेको आधिकारिक बयान नै भएको छैन। तर हल्ला यतिसम्म पुगिसक्यो, गृहमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन। तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ? तपाईँले केही तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कम से कम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारबाही गरौँ, तर शङ्काको आधारमा फलानलाई चाहिँ कारबाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद। संसदमा गतिरोध आएपछि सर्वदलीय सहमति निर्माण गर्नुको निम्ति सबै पक्षका नेताहरू अथवा चिफ व्हिपहरू बसेर सभामुखसँग चाहिँ नि छलफलकै क्रममा तर काङ्ग्रेसभित्र हङ्गामा भयो, कोही राजीनामा माग्ने गृहमन्त्रीको, कोही राजीनामा माग्नेलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर सभापतिसँग प्रस्ताव लिएर जाने, गृहमन्त्रीको राजीनामा त काङ्ग्रेसभित्र त निकै हङ्गामा भयो। भएको छैन। काङ्ग्रेस कस्तो नेपाली एकजना मन्त्रीका बारेमा एउटा कर्मचारीले सानो गल्ती गर्दाखेरि अनि पार्टीका सांसदहरूले नि राजीनामा माग्दै हिँड्न थालिसके। हेर्नुहोस्, यस सम्बन्धमा तपाईले चाहिँ माग्नुहुन्छ कि नै? म अहिले माग्नु पर्यादिनँ त भर्ला नै भन्नुला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नु पर्यो, त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भन्नुला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटना घटेको छ, यो गम्भीर अपराधकै घटना हो, राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ, र यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशाली हरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास छ। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त उहाँहरूको त्यो के छ भन्दैन, एउटा सहज दृष्टिकोणले नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार, एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न। सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशक्तिकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो हुइप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो, तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। रवि लामिछानेलाई चाहिँ काङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू। त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही छैन होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिट्या छैन त भन्न पाउनु पऱ्यो, अथवा पिट्या भए क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागेदार। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह। तपाईँको ठ्याक्कै स्टेट फरवार्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो होइन त्यसपछि गृहमन्त्रीले होइन के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ। यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था। क्लियर किन भन्न सक्नुहुन्छ? मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर
कि पार्टी नेतृत्वसँग डर छ होइन पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै रहेको छु किशोरसँग डराउँछु उहाँ शशाङ्क कोइराला म अर्जुन नर्सी त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि यो कसैले तपाईँले सुन्नुहोस् यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय पनि भएको छैन र काङ्ग्रेसको पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन हल्लाको कुरा मसँग नसोध्न न त्यस कारण यो कुनै संस्था होइन अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न तर त्यो कुनै संस्थागत निर्णय भएको छैन एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम सांसद खोसिदैन हैन कसले सांसद खोज्ने यो निर्वाचित कोही डरा छैन काङ्ग्रेसका कोही सांसद त्यस्तो डराउने छैन जस्तो मानिलियो अब 15 गते त्यो तपाईँले एकदम आइराको छ र तपाईले प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुस् हेर्नुहोस् एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने जुलुस प्रदर्शन गर्ने आम सभा गर्ने शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ नि राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि राज्य भनेर मान्नु पर्यो राज्यले जिम्मा लिनुपर्ने हुन्छ त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्छु कांग्रेसले विज्ञप्ति निकाल्न सकेन यो विषय किन काङ्ग्रेसले म काङ्ग्रेस होइन मैले भने हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ यही हो भनेको कांग्रेसले पनि कब्जा गर्नुपर्छ कि त्यो 15 गते के छ 11 देखि भन्दैछु त म यो उहाँहरूको स्वतन्त्रता हो होइन एमालेले त जम्मा गर्ने रे त्यो कब्जा गर्ने एमालेले जम्मा गर्ने सुन्नुहोस् अब घर चाहिँ गर्दैन त्यो त्यसबाट हुने मुठभेड र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ त्यो बेला पनि त्यस्तो भयो प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो होइन यो गलत अभिव्यक्ति हो उहाँले किन यो अभिव्यक्ति दिनु त्यो किन उहाँसँग सोध्नुहोस् उहाँसँग सोध्नुहोस् प्रधानमन्त्री किन डराउनुहुन्छ हामी नेपाली काङ्ग्रेसको पनि प्रधानमन्त्री अहिले डराउनु पर्ने त केही छैन गठबन्धन हो नि त तपाईहरु पनि मुख्य घटक हो मैले भने तपाईलाई तपाई बुझ्नुहुन्छ भने गठबन्धनदेखि मेरै प्रधानमन्त्री भए पनि गलतलाई गलत भन्छु मैले अहिलेसम्म सम्झना त्यसै भनेर आएको छु त्यसै गरी ठिक छ त्यसकारणले गठबन्धनको कुरै छाड्दिन्छु मेरै मन्त्री मेरै प्रधानमन्त्री मेरै सभापति भए पनि जहाँ गलत छ त्यो गलतलाई गलत भोलि मुठभेड भयो भने मान्ने जो जस्तो आज पत्रकारमाथि नै मुद्दा लाग्ने अवस्था आएको छ तपाईहरु बोल्दिनुहुन्छ भोलि यो मुठभेड भयो अकालमै नागरिकले ज्यान गुमाए तीन कुनै घटनामा यसा अहिले पनि 2 दिन बाँकी छ सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता बोली फिर्ता दिनु पर्यो फिर्ता भन्दा पनि त्यसलाई सच्याएर मैले त्यसरी भने होइन भिजिलेन्ट हुनु अशान्ति हुन नदिनु भने हो पनि त भने हुन सक्छ नि प्रधानमन्त्री हैन भोलि मुद्दा चलाउँदै जाने सरकारले त के छ अब मुद्दा चलाउने त आधार भयो भने मुद्दा चलाउँछ राज्यले तर आधार चाहिँ के भने कसैले बोलेको भरा कसैले आफ्नो विचार राखे भरा कसैले जुलुस निकाले भरा कसैले धरना गरे भरा जबसम्म त्यो अशान्ति त्यहाँ देखिँदैन त्यति बेलासम्म राज्यले हस्तक्षेप गर्नु हुँदैन त्यो हरेक व्यक्ति समूह र हरेक विचारको त्यो अधिकार हो तपाईँ एउटा पुरानो नेता हो परिपक्व नेता हो त्यसमा दुई मत छैन तर अहिलेको गृहमन्त्रीको कदम हेर्ने हो भने एउटा सञ्चारकर्मी जसले भिडियो खिचेको थियो म नामै गिटार भनिदिन सक्छु प्रकाश चन्द्र दाहाल नेपाल पुकार च्यानलको चाहिँ सञ्चालक उहाँमाथि अहिले 6 वटा मुद्दा छ मुद्दा चल्या त कानुनी प्रक्रियामा चलेका मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ तर पत्रकारको हक अधिकार र उनीहरूको सुन्दरतालाई चाहिँ नि सुरक्षित गर्नुपर्ने स्थिति आयो भने म जहिले पनि तपाईहरु पत्रकारको साथमा हुन्छु अब यो चाहिँ के हो आह्वान गर्नुस् यो भएन भनेर आवश्यक पर्यो भने गरौँ न